ऐश्वर्य विज्ञान को बाटो र भक्ति मार्ग को बाटो अलि विरोधाभासी देखिन्छ, यसबारे प्रष्ट पारिदिनु होला र आफ्नो लागि कुन मार्ग ठिक हुन्छ कसरी पत्ता लगाउने, आफ्नो संकल्प र भक्तिलाई एकैसाथ जीवनमा कसरी प्रयोग गर्न सकिएला। एउटै प्रश्नमा तीनवटा प्रश्नहरू छन्, तर तीनवटै प्रश्नहरू को मूल भाव एउटै छ। जीवन विज्ञान में हमी ऐश्वर्य विज्ञान का कार्यक्रम गर्छौं, व्यक्तित्व विज्ञान गर्छौं, जहाँ आफूले योजना बनाएर आफ्नो गर्न सक्ने क्षमतालाई हामी सक्रिय गर्छौं। म भित्रको प्रतिभा, म भित्रको क्षमता, म भित्रको खुबी, म भित्रको साहस, म भित्रको दक्षता त्यसलाई निखार्छौं र एउटा सुन्दर भविष्य निर्माण गर्ने योजना बनाउँछौं। मात्र योजना बनाउँदैनौं, योजनामा हिँड्छौं पनि, हामी त्यसमा यात्रा पनि गर्छौं। ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान जस्ता कार्यक्रमले हामीलाई आफ्नो बलमा के गर्नुपर्छ है भन्ने सिकाउँछन् र गर्ने बाटो पनि देखाउँछन्। स्पष्ट बाटो छ। दशौं हजार वर्षदेखि हाम्रा ऋषिहरूले र अहिलेका आधुनिकता मनस्विदहरूले पनि केही बहुमूल्य सूत्रहरू खोजेका छन्। जीवनमा भड्किँदै, आफैले दुःख गर्दै, आफूले तिनै गल्ती गर्दै पाठ सिकिराख्नुपर्छ भन्ने जरुरी छैन, अरूको जीवनबाट पनि सिक्नुपर्ने पाठहरू छन् र केही यस्ता सार्वभौम सूत्रहरू छन् जुन सूत्रलाई हामीले प्रयोग गर्यौँ भने जीवनमा ऐश्वर्य, समृद्धि, व्यक्तित्व र आफूले चाहे अनुरूपको सपना अनुरूपको जीवन निर्माण गर्ने मार्ग प्रशस्त हुन्छ। त यो प्रश्न यो मार्गसँग र भक्ति मार्गसँग सम्बन्धित छ। जीवन विज्ञानमा तपाईँहरू ऐश्वर्य विज्ञान पनि सिकाउनुहुन्छ वा हामी ऐश्वर्य विज्ञान गर्दछौँ। ऐश्वर्य विज्ञानमा के गरिन्छ भने आफूभित्रको गर्ने क्षमतामा धार लगाइन्छ। जति व्यवस्थित हुन सकिन्छ, जति योजनाबद्ध हुन सकिन्छ, जति लक्ष्यसहित जीवन यापन गर्न सकिन्छ होला, सम्पूर्ण मनुष्यताको अनुभवबाट सिकेर, आफ्नो जीवनको अनुभवबाट पनि सिकेर हामी त्यही बन्ने प्रयास गर्छौँ र ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान जस्ता कार्यक्रमले हजारौँ मित्रहरूको जीवन रूपान्तरण गरेको छ, लाखौँको जीवन रूपान्तरण गरेको छ। त्यो यो ऐश्वर्य विज्ञान जहाँ सिकाइन्छ त्यहीँ भक्तिको चर्चा भइरहेको छ अहिले। भक्तिमा, भक्तिको मूल के हो भने सबै कुरा ईश्वरले गरिरहेको छ, त्यो ईश्वरसँग प्रेम गर, आफ्ना सबै कर्महरू ईश्वरलाई समर्पित गर, आफ्नो सोच, आफ्नो बोली, आफ्नो व्यवहार ईश्वरलाई समर्पित गर, शरणागतिको बाटो बाँच, समर्पणका साथ जीवन बाँच भन्नु भक्तिको मूल सूत्र हो। प्रश्न छ, कुनै कार्यक्रमको माध्यमबाट आफू बलशाली बन्न भन्ने, कुनै कार्यक्रमको माध्यमबाट आफू समर्पण भावमा जाऊ, शरणागतमा जाऊ, प्रणिपात गर, सबै छोडिदेऊ ईश्वरको चरणमा, केही विरोधाभासी भएन, हामीले कसरी यसलाई के गर्ने, कसरी हेर्ने? स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ, जीवनमा तिनवटा चरण हुन्छन्। कुनै पनि मनुष्यको जीवनमा तिनवटा चरण हुन्छन्। प्रारम्भिक चरणमा मनुष्यले के सोच्दछ भने मेरो सबै काम बाहिर कसैले गर्देला, मेरो जीवन मेरो हातमा छैन भन्ने सोचिरहेको हुन्छ मान्छेले। अरू कसैले गर्देला, बुवाआमाले गर्देलान्, समाजले गर्देला, राजनीतिले गर्देला, अचेतनमा कसले गर्देला भन्ने पनि थाहा हुँदैन, स्पष्ट रूपमा पहिचान पनि हुँदैन। तर पनि मेरो जीवन मैले चलाएको छैन है, अरू कसैले चलाएको छ भन्ने एउटा अनुभव गर्छ व्यक्तिले। यो तमसको अवस्था हो। यो ऊर्जा तमसमा गएपछि जीवन बडो लथालिङ्ग भताभुङ्ग हुन्छ, यो व्यक्ति छरिएको हुन्छ। अब यो व्यक्तिका ऊर्जालाई एक ठाउँमा जम्मा गर्नु छ, रजस बनाउनु छ ऊर्जालाई। रजस ऊर्जा कस्तो हुन्छ? मैले गर्न सक्छु भन्ने भावबाट ऊर्जा सञ्चालित हुन्छ। अब ऊर्जाको मुख्य सञ्चालक म हुन्छु, अरू हुँदैनन्, मेरो भाग्य म आफू बनाउँछु।
जे गर्ने हो मैले आफू गर्छु, मेरो योजना अनुरूपको जीवन बाँच्छु, मेरो स्वभाव अनुसारका कर्म गर्छु, मेरो पथ अनुसारको कर्म गर्छु, मैले सबै कुरो आफ्नो हातमा लिन्छु। यहाँ मेरो ऊर्जा रजस बन्छ, राजसी बन्छ ऊर्जा, जीवन अत्यन्तै व्यवस्थित हुन्छ। र त्यसपछि तेस्रो चरण आउँछ जहाँ म आफू व्यवस्थित हुँदाहुँदै अथवा ईश्वरी विज्ञान जस्ता विधाहरूबाट म दीक्षित भएर तिनलाई प्रयोग गर्दै गर्दै कुनै दिन जीवनको एउटा यस्तो बिन्दुमा पुग्छु जहाँ मेरो जीवन मैले आफूले निर्माण गर्न सक्दो रहेछु भन्ने मलाई सबै थाहा हुन्छ। मैले गरिबिनी सकेको हुन्छु, आफ्नो योजना अनुरूपको जीवन मैले निर्माण गरिसकेको हुन्छु, मैले केही बनाइसकेको हुन्छु, मैले केही सृजना गरिसकेको हुन्छु। र यसलाई मैले बडो निष्ठाका साथ गरेँ भने मलाई तत्काल थाहा लाग्छ कि यो पुरै जीवन मेरो हातमा मात्रै छैन। त्यसपछि त्यस दिन जुन दिन थाहा लाग्छ, जुन दिन मैले बुद्ध छु, त्यस दिन मेरो ऊर्जा बल्ल त्यस दिन मेरो ऊर्जा सत्वमा प्रवेश गर्छ, सात्विक हुन्छ ऊर्जा। ऊर्जा सात्विक भएको लामो समयपछि बल्ल ऊर्जा शरणागतिको बाटोमा जान सक्छ प्रत्येक व्यक्तिको। त्यसकारणले छरलिएको मनलाई, छरिएको मनलाई, अव्यवस्थित ऊर्जालाई, अव्यवस्थित जीवनलाई मैले जहाँ त्यहीँबाट पाल टाल्नु छु र आफ्नो हातमा ल्याउनु छु। मैले आफ्नो हातमा नल्याइकन शरणागति कसरी गर्ने? आजको मान्छेलाई तिमी शरणागत गर, छोडिदेऊ सबै ईश्वरको हातमा भन्यो भने केही छँदा त छैन, के छोड्छ उसले ईश्वरको हातमा? केही भएन छोड्छ। आफ्नो जीवन आफ्नो हातमा छैन, उसले के शरणागति गर्छ? त्यसकारणले प्रारम्भ हुन्छ ज्ञानबाट, त्यसपछि जीवन कर्ममा जान्छ, त्यसपछि जीवन भक्तिमा जान्छ। भक्तिमा जीवन अनिवार्य रूपमा पुग्नुपर्छ। तर पुरै पश्चिमको विज्ञानले चाहिँ सबै कुरा तिमीले मात्रै गर्न सक्छौ भन्ने मान्छेलाई सिकायो भने मान्छे टुट्छ फुट्छ, यो हुँदै होइन। सबै कुरा गरेको छ ईश्वरले, तर त्यो गर्ने माध्यम त म हुँ। म आफू जति व्यवस्थित हुन सक्छु त्यति व्यवस्थित हुँ, मेरो शरीर जति स्वस्थ हुनसक्छ बनोस्, जति बुद्धि परिष्कृत हुनसक्छ होस्, मेरो मन जति बलवान हुनसक्छ म बलवान बनाऊँ, मेरो हृदयमा जति प्रेम भरिन सक्छ म भरौँ, म आत्मवान बनौँ, त्यसपछि मात्रै मसँग शरणागति गर्न लायक केही हुन्छ। त्यसकारणले भक्तिको पाठ सिकाउने व्यक्तिले नै, गुरुले नै तपाईँलाई ऐश्वर्य विज्ञान अनिवार्य रूपमा गराउनेछ। हरेक कार्यक्रमले, हरेक योगले, हरेक ध्यानले तपाईँलाई भक्तिको लागि तयार गर्नेछ। होइन भने त तपाईँ भित्रको ऊर्जा समर्पणको लागि तयारै छैन। मैले गरेर हुन्छ भन्ने छैन भने ईश्वरको हातमा कसरी छोड्ने, ईश्वरका चरणमा कसरी छोड्ने? त सामान्य विज्ञानले तपाईँलाई ऐश्वर्य विज्ञान मात्रै दिन्छ, तर असाधारण विज्ञानले तपाईँलाई भक्ति पनि सँगसँगै सिकाउँछ ताकि तपाईँ आफूलाई नबिर्सिनुहोस्। त्यसकारणले हामी के भन्न सक्छौँ भने भक्ति अङ्गी हो, ऐश्वर्य विज्ञान लगायत यी सबै यसका अङ्ग हुन्। र यी जम्मै आवश्यक छन्। योगाभ्यास आवश्यक छ, ज्ञान आवश्यक छ। मेरो ज्ञान बिना मेरो बुद्धि मैले कसरी तिखार्ने? नतिखारिएको बुद्धि ईश्वरमा कसरी चढाउने? हामी भन्छौँ नि भगवान्लाई सिङ्गो फल चढाउनु पर्छ, मेरो बुद्धि नै सिङ्गो भएको छैन, कसरी मैले बुद्धि चढाउने? मन सिङ्गो भएको छैन, छरलिएको छ, कसरी चढाउने? भन्न खोजेको त त्यो हो त, बाहिरको फल चढाऊ भनेकै होइन त, आफूलाई चढाऊ भनेको। आफ्नो लागि कुन मार्ग ठिक हुन्छ पत्ता लगाउने? सिधै समर्पण गर्न सक्नुहुन्छ, हेर्नुहोस्, समर्पण गर्न सक्नु भएन ऐश्वर्य विज्ञान गर्न थालिहाल्नुहोस्। सिधै समर्पण गर्न सक्नुहुन्छ तपाईँ भने एकै पटक तपाईँ आफ्नो अहङ्कारबाट मुक्त हुन सक्नुहुन्छ, तपाईँलाई ऐश्वर्य विज्ञान आवश्यक पर्दैन। तपाईँलाई कुनै योग, कुनै ज्ञानको विधि आवश्यक पर्दैन, तर सिधै समर्पण गर्न सक्नुहुन्न तपाईँ यी अनिवार्य उपक्रम हरूबाट अगाडि बढ्नुपर्ने हुन्छ। सङ्कल्प र भक्तिलाई एकैसाथ जीवनमा कसरी प्रयोग गर्न सकिन्छ? एकैचोटि नै प्रयोग हुन्छन्, तर
बुझ्ने एकैपटक हो, प्रयोग गर्दाखेरि त समय लाग्छ। पहिले मेरो सङ्कल्पलाई मैले तिखार्नुपर्छ, सङ्कल्पले मेरो ऊर्जालाई रजस बनाएर सत्वको बिन्दुमा पुर्याउँछ, र शरणागतिले मलाई सत्वमा लगेर बिस्तारै बिस्तारै गुणातीत बनाइदिन्छ। पुग्नु छ गुणातीतमा, तर प्रारम्भ गर्नु छ म जहाँ छु त्यहीँ, म जहाँ छु त्यहाँ ऐश्वर्य विज्ञान छ, बिचमा बोध विज्ञान लय विज्ञान छ। यो कुरा मैले स्पष्ट रूपमा बुझेर यात्रा गर्नुपर्ने हुन्छ।